हेलो फ्रेंड्स, हाउ आर यू? सो वेलकम टू माय चैनल आईजी टेक टीम। सो यो भिडियो में मैं आरएमआई र आरएमआई को आर्किटेक्चर र एउटा मैं इसको प्रोग्राम पनि गरेर देखाउने छु। सो आरएमआई भनेको के हो त? सो आरएमआई को फुल फर्म चाहिँ रिमोट मेथड इन्वोकेशन हो। रिमोट भन्ने बित्तिकै टाढा भन्ने बुझिन्छ, मेथड भन्ने बित्तिकै कुनै पनि फङ्सनहरु बुझिन्छ, अनि इन्भोकेसन भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भने कसैले बोलाउने अथवा निमन्त्रणा गर्ने भन्ने बुझिन्छ। मतलब रिमोट मेथड इन्भोकेसनलाई के भन्छ भने टाढामा भएको मेथडलाई बोलाउने अथवा निमन्त्रणा दिने भन्ने मिनिङमा यो फुल फर्म भएको रिमोट मेथड इन्भोकेसन। अब यसको काम के हो भने हामीसँग दुईवटा जावा प्रोग्राम हुन्छ। जावा प्रोग्राम जस्तै एउटा क्लाइन्ट र सर्भर मानौँ, त्यो क्लाइन्ट र सर्भरको बिचमा हामीले कुनै पनि कम्युनिकेसन गर्छौँ भने त्यसको लागि हामीले के युज गर्छौँ? आरएमआई युज गर्छौँ, रिमोट मेथड इन्भोकेसन युज गर्छौँ। तपाईँसँग सपोज क्लाइन्ट छ, सर्भर छ, सर्भरको अब्जेक्टलाई हामीले क्लाइन्टबाट कल गरेर अथवा इन्भोक गरेर के गर्छौँ? कुनै पनि मेथड युज गर्छौँ भने हामीले त्यसलाई के भनिन्छ? दुईवटा जावा प्रोग्रामको बिच कम्युनिकेसन भइरहेछ भन्ने बुझिन्छ के। सो त्यसको लागि हामीले के युज गर्छौँ? आरएमआई युज गर्छौँ। र युज टु क्रिएट डिस्ट्रिब्युटेड एप्लिकेसन जावा। डिस्ट्रिब्युटेड भनेको तपाईँको कुनै पनि मेथडहरू फरक फरक ठाउँमा डिस्ट्रिब्युट भएको भन्ने बुझिन्छ। र त्यस्तो खालको एप्लिकेसन गराउनको लागि हामीले के गर्छौँ? आरएमआई युज गर्छौँ। र यसको लागि हामीले मेन प्याकेज युज गर्ने भनेको जावा डट आरएमआई भन्ने हामीसँग प्याकेज हुन्छ। जब हामीले यसको प्रोग्राम गर्छौँ, अहिले पछि मैले एउटा सिम्पल प्रोग्राम गरेर देखाउनेछु। त्यसको प्रोग्राममा हामीले के गर्छौँ? सबैभन्दा सुरुमै हामीले जावा डट आरएमआईलाई इम्पोर्ट गर्छौँ के। र मैले क्लाइन्ट र सर्भरको बिचमा कसरी कम्युनिकेसन गर्ने, कसरी सर्भरको अब्जेक्टलाई इन्भोक गर्ने, त्यो सबै सिम्पल प्रोग्राम गरेर देखाउनेछु। अब आरएमआईको आर्किटेक्चर हेर्ने भने हेर्न सक्नुहुन्छ, यो सिम्पल आरएमआईको आर्किटेक्चर हो। दुईवटा जावा एप्लिकेसन हुन्छ भनेको थिएँ मैले, जहाँ मैले एउटा क्लाइन्ट माने, एउटा सर्भर माने। सो हाम्रो एप्लिकेसन हो। क्लाइन्ट र सर्भरको बिचमा अब के हुन्छ त आरएमआई सिस्टमले के इन्क्लुड गर्छ? एउटा छ स्टब्स र अर्को स्केलेटन छ। तपाईँले कुनै पनि क्लाइन्ट साइडमा अब्जेक्ट डिफाइन गर्नुभयो भने त्यो भनेको हाम्रो स्टब हो। मतलब क्लाइन्ट साइडको अब्जेक्ट भनेर हामीले स्टबलाई बुझिन्छ भने सर्भर साइडको अब्जेक्ट भनेर हामीले केलाई बुझिन्छ? स्केलेटनलाई बुझिन्छ। र तपाईँको अहिले जेडिकेको भर्जन, नयाँ भर्जनमा हामीले स्टब र स्केलेटनलाई डिफाइन गर्नु पर्दैन, हामीले केही यसको अब्जेक्ट क्रिएट गर्नु पर्दैन। तर हामीले मतलब मेथड डिफ्रेन्ट भएको छ, हामीले यसको युज त गर्छौँ, तर हामीले यसलाई पहिला छुट्टै स्टब र स्केलेटनको हामीले प्रोग्राम गर्ने बेला यसको लागि हामीले केही काम गर्छौँ भने अब हामीले गर्न पर्दैन, किनकि डिफल्टै हाम्रो यो काम हुन्छ क्या। यसको मैले अहिले प्रोग्राम गरेर देखाउने छु। र हाम्रो अर्को लेयर छ, रिमोट रिफरेन्स लेयर भन्ने छ। रिमोट रिफरेन्स लेयरले के गर्छ भने हामीसँग क्लाइन्टको अब्जेक्ट हुन्छ, सर्भरको अब्जेक्ट हुन्छ, हामीले सर्भरको कति अब्जेक्ट छ र सर्भरको अब्जेक्टको रिफरेन्स लिनको लागि हामीले रिमोट रिफरेन्स लेयर युज गर्छौँ। क्लाइन्टले सर्भरको अब्जेक्टलाई इन्भोक गर्नको लागि के युज गर्छ? रिमोट रिफरेन्स लेयर युज गर्छ के। अनि हाम्रो लास्ट लेयर छ ट्रान्सपोर्ट लेयर। यो ट्रान्सपोर्ट लेयर भनेको तपाईँको क्लाइन्ट र सर्भरको बिचमा कनेक्सन गरिदिने। यदि पुरानो कनेक्सन छ भने त्यो कनेक्सन मिलाउने अथवा नयाँ कनेक्सन गरिदिने काम कसको हुन्छ? ट्रान्सपोर्ट लेयरको। सो यो आरएमआई आर्किटेक्चरमा केही छैन, दुईवटा एप्लिकेसन छ हामीसँग, क्लाइन्ट र सर्भर। र यो क्लाइन्ट र सर्भरले कसरी काम गर्छ भन्ने कुरा अहिले प्रोग्राम गरेर देखिन्छ। र यो सिम्पल एउटा आरएमआईको आर्किटेक्चर हो। यसले हामीले प्रोग्राम कसरी गर्ने त? हामीसँग 8 स्टेप हुन्छ। यो 8 स्टेप तपाईँले देखेर नडराउनु होला, किनकि धेरै सिम्पल स्टेप छ। हामीले प्रोग्राम गर्ने भनेको यो 4 स्टेपमा मात्र, यो 1, 2, 3, 4 हामीले कोडिङ गर्छौँ। यो हामीले 5-8 हामीले केही कोडिङ हाल्नु पर्दैन, डाइरेक्ट हामीले रन गर्दै हुन्छ। त्यो तपाईँले केही डराउनु पर्दैन, त्यो स्टेप देखेर डराउनु पर्दैन। मैले एउटा प्रोग्रामबाट तपाईँलाई सबै स्टेप बुझाउँछु, हेर्न सक्नुहुन्छ। इक्जाममा सोधेको क्वेसन छ, राइट अ प्रोग्राम युजिङ आरएमआई टु फाइन्ड सम एन्ड डिफरेन्स अफ टु नम्बर्स। मेथड सम एन्ड डिफरेन्स सुल्ड बी इन्भोक फ्रम सम रिमोट मेसिन भनेको छ। सो मैले यो सम र डिफरेन्स दुइटा नम्बरको बिचमा सम र डिफरेन्स गरेर मैले आरएमआई एउटा प्रोग्राम गर्छु है त। सो सबैभन्दा पहिलो स्टेपमा के भनेको छ भने डिफाइनिङ अ रिमोट इन्टरफेस भनेको छ। र यो सिम्पल प्रोग्राम हेर्न सक्नुहुन्छ, जावा डट आरएमआई भनेको हाम्रो प्याकेज भयो, हामीले रिमोटलाई एक्सटेन्ड गर्नुपर्छ। र यो हाम्रो भनेको के भयो? इन्टरफेस भयो। इन्टरफेस भन्नाले के बुझ्नुहुन्छ भने तपाईँको बोडी हुन्न यसमा। बोडी मतलब के हुन्न भने चाहिँ तपाईँको एड गर्ने बेला के गर्नुपर्छ? तपाईँले A+B गर्नुपर्छ। तर हेर्नु, A+Bको कि कोडै छैन, तपाईँको बोडी पार्ट छैन के, तपाईँको यो फङ्सनको नाम मात्रै हो। सो इन्टरफेस भन्ने बित्तिकै तपाईँको बोडी हुँदैन यसमा। पब्लिक इन्ट हामीले फङ्सनको नाम मात्र डिफाइन गरेको छौँ, जहाँ हामीले दुइटा प्यारामिटर पास गरेको छौँ,
एड नम भन्ने फंक्शन को नाम भयो इंट ए इंट बी र यो भनेको एउटा एक्सेप्सन भयो रिमोट एक्सेप्सन फालेको छ सब नम को लागि मतलब डिफरेंस गर्नको लागि मैले ए र बी प्यारामिटर पास गरेको छु सो यो भनेको हाम्रो के हो मैले रिमोट इन्टरफेस डिफाइन गरे र यो नोट प्याडमा मैले गरेको छु सजिलो हुन्छ नोट प्याडमा यो रन गर्नको लागि क्लाइन्ट र सर्भर मलाई दुईटा चाहिन्छ सो मैले नोट प्याडमा रन गर्दै छु र यो पेजलाई सेभ गर्ने बेला आरइएम रेम डट जाभाको नामले सेभ गर्नुपर्छ त्यसपछि सेकेन्ड स्टेपमा इम्प्लिमेन्टेसन इम्प्लिमेन्टिङ द रिमोट इन्टरफेस भनेर छ अघि नै हाम्रो के थियो डिफाइनिङ मात्र थियो इन्टरफेसलाई अहिले हामीले इम्प्लिमेन्टेसन दिने अब बल्ल हाम्रो बोडी पार्ट यसमा हुन्छ के हेर्न सक्नुहुन्छ रेम इम्प्लिमेन्टेसनको नामले रेम आइएमपिटीको नामले मैले एउटा जाभा क्लास खोलेको छु र हाम्रो बोडी पार्ट अब हामीले रिटर्न ए प्लस बी हाम्रो एड गर्ने भनेको ए प्लस बी हो स्टप गर्ने भनेको ए माइनस बी हो हामीले बोडी पार्ट अब इम्प्लिमेन्टेसनमा राख्छौँ र हामीले अघि नै मैले भनेको थिएँ तपाईँले स्टप र स्केलेटनको लागि केही छुट्टै डिफाइन गर्नु पर्दैन तपाईँको युनिकास्ट रिमोट अब्जेक्टले हामीले आफै डिफाइन गर्न आफै डिफाइन हुन्छ सो त्यसको लागि तपाईँले केही चिन्तै गर्न पर्दैन के सो त्यसलाई एक्सटेन्ड गरिदिनुहोस् अनि त्यसको के गर्नुहोस् भने कन्स्ट्रक्टर कल गर्नुहोस् रेम इम्प्लिमेन्ट यो कन्स्ट्रक्टर हो कन्स्ट्रक्टर कल गरेँ त्यसपछि हाम्रो बोडी पार्ट याद छ ए प्लस बी मैले रिटर्न गरेको छु एट नम्बरमा सब नम ए माइनस सी मैले यहाँ रिटर्न गरिदिएको छु सो हाम्रो यो सेकेन्ड कोड हो त्यसपछि थर्ड नम्बरमा छ इम्प्लिमेन्ट द सर्भर हेर्न सक्नुहुन्छ सर्भर डट जाभाको नामले मैले एउटा क्लास क्रिएट गरेको छु जाभा क्लास क्रिएट गरेको छु र यसलाई मैले के गर्नुपर्छ भने सर्भर यो जुन मैले अघि नै इम्प्लिमेन्टेसन क्लास गराएको थिएँ रेम आइएमपिटीको नामले त्यसको मैले एउटा लोकल अब्जेक्ट क्रिएट गर्दैछु के र त्यो लोकल अब्जेक्टलाई मैले आरइएममा पठाउँदैछु यसको यो भनेको के हाम्रो इन्टरफेस मात्रै हो यसको बोडी पार्ट हाम्रो आरइएम आइएमपिटीमा छ यसको मैले अब्जेक्ट क्रिएट गरेर आरइएममा बाइन्ड गर्नुपर्छ क्या सो मैले यो कोड लेखेको सर्भरमा यति मात्र कोड हुन्छ यति गाह्रो छैन यदि केही इरर आयो भने हाम्रो रिमोट एक्सेप्सन इरर आउँछ यसको मेसेज डिस्प्ले गरिहाल्छ र अर्को इरर आउने भनेको मालफर्म्ड युआरएल एक्सेप्सन इरर आउँछ त्यसको लागि हाम्रो इरर मेसेज थ्रो गरिहाल्छ यति मात्र कोड हो सर्भरको लागि अब हाम्रो लास्ट कोड हामीले लेख्ने पर्ने भनेको हामीले इम्प्लिमेन्ट द क्लाइन्ट क्लाइन्टलाई इम्प्लिमेन्ट गर्ने हो र हामीले एड र सब्ट्र्याक्ट गर्नको लागि त हामीलाई प्यारामिटर चाहिन्छ मतलब नम्बर चाहिन्छ के को नम्बर गर्ने ए प्लस बी हामीले भ्यालु पास हुनुपर्छ सो त्यसको लागि मैले के गर्छु भने इम्प्लिमेन्ट द क्लाइन्टमा कोड लेख्नुपर्छ क्या र तपाईँ यो सिम्पल कोड हो हामीले जुन पहिला पनि गरिरहेको कोड हो यो हेर्न सक्नुहुन्छ हामीले के गर्छौँ भने युजरसँग पहिलो नम्बर माग्छौँ इन्टर फर्स्ट नम्बर र त्यो नम्बर मैले एमा गरेर स्टोर गरेँ सेकेन्ड नम्बर माग्छौँ त्यो नम्बर बीमा गरेर स्टोर गर्ने त्यसपछि हामीले अघि नै लोकल अब्जेक्ट क्रिएट गरेर जसरी सर्भरमा अब क्लाइन्टमा हामीले रिमोट अब्जेक्ट क्रिएट गर्छौँ यसरी क्रिएट गर्नु होला अनि त्यसपछि यो रन गर्नको लागि लोकल होस्टमा रन गरेको छु मैले सो लोकल होस्टको नाम राख्दै हुन्छ अनि त्यसपछि अब हामीले जुन मैले रिमोट अब्जेक्ट यो या क्रिएट गरेको छु रिमोट अब्जेक्ट युज गरेर मेरो फन्सन छ नि अघि एड नम भन्ने फन्सन थियो त्यस फन्सनबाट के गर्छु मैले यसलाई कल गरेको अर्को क्लासको केही तपाईँले मेथड युज गर्नुपर्छ भने गर्न चाहनुहुन्छ भने तपाईँले अब्जेक्ट क्रिएट गर्नै पर्छ र त्यो यो अब्जेक्ट क्रिएट गरेर के गरेको यो फन्सनलाई कल गरेको हो कि अब तपाईँको सम इक्वल्स टू भने एन्सर आउनुपर्छ डिफरेन्स इक्वल्स टू गरेर एन्सर आउनुपर्छ र यसमा तपाईँ केही छैन नयाँ कुरा केही थिएन यसमा दुईवटा नम्बर माग्ने हो यसरी युजरसँग इनपुट माग्न सकिन्छ जाभामा दुईवटा नम्बर मागेपछि हामीले के गर्न छ यो अब्जेक्ट युज गरेर फन्सनमा हामीले कल गरेको मात्रै हो सो हाम्रो सम इक्वल्स टू एन्सर आउँछ डिफरेन्स इक्वल्स टू एन्सर आउँछ र यसमा हाम्रो इरर आउने भनेको हाम्रो रिमोट एक्सेप्सन इरर आउँछ जुन यहाँ प्रिन्ट गरिदिइहाल्छ अर्को इरर आउने भनेको नट बाउन्ड एक्सेप्सन इरर आउँछ त्यो पनि प्रिन्ट गरिदिइहाल्छ र अर्को थर्ड इरर आउने भनेको मालफर्म्ड युआरएल एक्सेप्सन इरर आउँछ त्यो पनि हाम्रो यदि इरर आयो भने हामीले डिस्प्ले गर्छ यो भनेको क्लाइन्ट साइडको कोड हो यति मात्र हाम्रो कोड लेख्ने भनेको हाम्रो चारवटा कोड छ जुन हामीले सुरुमा रिमोटलाई के गर्छौँ इन्टरफेस यसको इन्टरफेस दिन्छ जुनमा हाम्रो बोडी पार्ट हुँदैन सो यो सिम्पल पहिलो कोड भयो अनि त्यसपछि हाम्रो सेकेन्ड कोडमा के हुन्छ यसको इम्प्लिमेन्टेसन कोड हामीले यहाँ पास गर्छौँ हाम्रो यसको बोडी यो एड एड भनेको के हो हाम्रो प्लस हो सब भनेको माइनस हो सो हामीले यसको बोडी याद दिन्छौँ अनि त्यसपछि हाम्रो सर्भर साइड कोड हुन्छ जुनमा हामीले लोकल अब्जेक्ट क्रिएट गरेर यसलाई रेममा पास गर्छौँ अनि त्यसपछि हाम्रो क्लाइन्ट साइडमा हाम्रो भ्यालु हामीले क्लाइन्टले पास गर्ने हो नि त भ्यालु त क्लाइन्टले चाहन्छ यसको सम होस् यसको डिफरेन्स होस् सो हामीले भ्यालु क्लाइन्ट साइडबाट पास गर्नुपर्छ हेर्न सक्नुहुन्छ यो सिम्पल छ कोड अब हाम्रो रन मात्र गर्न बाँकी छ
अब यो कम्पाइल गर्नको लागि अब मैले के गर्छु भने कमान्ड प्रोम्प्टबाट यसलाई रन गर्छु। यो सिम्पल छ, हाम्रो कोड यतिमा त कम्प्लिट भइसक्यो। अब तपाईँहरूलाई आउटपुट मात्र देखाउनु बाँकी छ के। र मैले यो चारवटा कोड एक ठाउँ एउटा फोल्डरमा राखेको छु, हेर्न सक्नुहुन्छ। आरएमआई भन्ने फोल्डरमा मैले क्लाइन्ट, रेम, रेम इम्प्लिमेन्टेसन, सर्भर चारवटा मेरो जावा फाइल छ। अब यो जावा फाइललाई मैले रन गर्नको लागि के गर्छु भने कमान्ड प्रोम्प्ट खोल्छु। हेर्न सक्नुहुन्छ म आरएमआई फोल्डरभित्र छु है, जुन तपाईँको फाइल जहाँ छ त्यहीतिर खोल्नु होला। त्यसै गरी मैले यो मेरो क्लाइन्ट मान्छु यसलाई मैले। अब मैले अर्को अझै एउटा सिएमडी कमान्ड प्रोम्प्ट खोल्नुपर्छ, यसलाई मैले सर्भर मान्छु। सो अब क्लाइन्ट र सर्भरको बिच कम्युनिकेसन कसरी गर्ने त, त्यसको लागि मलाई के चाहिन्छ भने यो मेरो जुन चारवटा फाइल छ त्यो फाइल रन गर्नको लागि मलाई जावासी भन्ने एउटा एक्जिक्युटेबल फाइल चाहिन्छ। त्यो जावासी तपाईँले कतै खोज्नु पर्दैन, तपाईँको ल्यापटपमा हुन्छ, किनकि तपाईँले जावा फाइल जावा तपाईँले एप्लिकेसन डाउनलोड गर्नुभएकै छ, जेडिके डाउनलोड गर्नुभएकै छ। सबैभन्दा सुरुमा तपाईँले के गर्नु भने तपाईँ लोकल डिक्सीमा जानुहोस्, त्यसपछि प्रोग्राम फाइल्समा गएर जावामा जानुहोस्। जावापछि तपाईँले जेडिके, मेरो यो भर्जन हो, तपाईँको भर्जन डिफ्रेन्ट हुनसक्छ, सो यो भर्जनमा गएर तपाईँले के गर्नुहोस् भने बिनमा जानुहोस्। तपाईँले यो पाथ कपी गर्नुपर्छ, तपाईँको हेर्न सक्नुहुन्छ या जावासी भन्ने तपाईँको एक्जिक्युटेबल फाइल छ। सो जावासी हेर्नु एउटा एप्लिकेसन छ, यो एप्लिकेसन त चाहिने हो कि। सो तपाईँले के गर्नुहोस् भने यो पाथलाई कपी गर्नुहोस् र तपाईँको क्लाइन्ट र सर्भरमा सेट पाथ इक्वल टु, तपाईँले कोड रन गर्नको लागि मात्र है यो गरेको, कन्ट्रोल भी गरिदिनुहोस्, सेमी कोलन दिएर इन्टर गर्नुहोस्। पाथ तपाईँले सेट गर्नुभयो, यसलाई पनि सेट गर्नुहोस्, सेट पाथ इक्वल्स टु कन्ट्रोल भी गरेर इन्टर गर्नुभयो। अब तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो जाभा कोडहरू यसमा रन गर्न सक्नुहुन्छ क्या। मैले यो 5 नम्बरको गर्दैछु है, कम्पाइल द सोर्स फाइल भनेको छ नि। सो मैले 1, 2, 3, 4 जुन कोड गरेँ यो फाइललाई मैले कम्पाइल गर्दैछु कि रन गर्दैछु। सो म अहिले 5th स्टेप पर्फर्म गर्दैछु। सो सबैभन्दा तपाईँले रिमोट इन्टरफेस डिफाइन गर्नुभएको थियो सर, त्यो फाइललाई रन गर्नको लागि जावासी रेमको नामले मैले गरेको थिएँ, रेम डट जाभा गरिदिन्छु इन्टर। त्यसपछि हाम्रो यो यसको बडी पार्ट मैले रेम आइएमपिटी नामले सेभ गरेको थिएँ जावा फाइल, यो हाम्रो केमा हुन्छ सर्भर साइडमा हुन्छ। सो मैले के गर्छु भने जावासी रेम आइएमपिटीको नामले मैले खोलेको थिएँ डट जावा गरेर इन्टर गरिदिन्छु। यो मेरो 2 सेकेन्ड फाइल भयो। त्यसपछि मैले सर्भर साइड डिफाइन गरेको थिएँ, जावा इम्प्लिमेन्ट सर्भर गरेको थिएँ, जावासी सर्भरको नामले सर्भर डट जावा। र मैले क्लाइन्टको कोड पनि लेखिसकेको छु। सो मैले यतापट्टि के गर्छु, जावासी क्लाइन्ट डट जावा। सो मेरो चारवटा फाइल यति नै थियो, 1, 2, 3, 4 मैले फाइल क्रिएट गरेको, यसलाई मैले के गरेँ कम्पाइल गरेँ के। सो अब 6 नम्बरमा छ, स्टार द जावा आरएमआई रेजिस्ट्री भन्छ। आरएमआई रेजिस्ट्रीलाई हामीले स्टार्ट गर्नुपर्छ। सो मैले सर्भर साइडतिर स्टार्ट आरएमआई रेजिस्ट्री टाइप गर्छु, रेजिस्ट्री इन्टर गर्छु। त्यसपछि हाम्रो एउटा बक्स आउँछ, यसलाई मैले मिनिमाइज गर्छु। अब हाम्रो स्टार्ट द सर्भर भन्छ 7 नम्बरमा। सो सर्भरलाई स्टार्ट गर्नको लागि मैले जावा लेख्नुपर्छ, जावा लेखेर सर्भरको नाम SERVER लेख्छु अनि यसलाई इन्टर गर्छु। अब हेर्न सक्नुहुन्छ मेरो सर्भर अब रन भइरहेछ, केही पनि देखाउन्न तर रन भइरहेछ। मेरो लास्ट स्टेप भनेको रन द क्लाइन्ट हो, अब मैले क्लाइन्टलाई रन पनि गर्छु। सो मैले के लेख्नुपर्छ, क्लाइन्ट साइडतिर जाभा CLIENT क्लाइन्ट लेखेर इन्टर गर्छु। अब हेर्न सक्नुहुन्छ इन्टर फर्स्ट नम्बर भनेको छ, सपोज मैले कति लेखौँ 55 लेख्छु। त्यसपछि मैले सपोज सेकेन्ड नम्बर 12 लेख्छु। अब इन्टर गरेँ भने हेर्न सक्नुहुन्छ सम इक्वल्स टु 67 आएको छ, डिफरेन्स इक्वल्स टु 43 आएको छ। सो हाम्रो टास्क भनेको यही नै हो, कुनै पनि दुईवटा नम्बरबाट हामीले के गर्ने हो, सर्भर र क्लाइन्टबाट कनेक्सन गरेर सम निकाल्ने हो र डिफरेन्स निकाल्ने हो। सबैभन्दा सुरुमा मैले चारवटा कोड लेखेको थिएँ, जुन मैले रेम डट जाभाको नाममा सेभ गरेको थिएँ, यसको इम्प्लिमेन्ट फाइल रेम इम्प्लिमेन्ट डट जाभाको नाममा सेभ गरेको थिएँ। हाम्रो क्लाइन्ट साइडको कोड भयो, सर्भर साइडको कोड भयो। त्यसपछि हामीले आरएमआई रेजिस्ट्रीलाई स्टार्ट गर्नुपर्छ। त्यसपछि हामीले के गर्नुपर्छ,
सर्वर रन गर्नु पर्छ, सर्वर अहिले रन भइरहेछ, सर्वर रन भइरहेको बेला हामीले यो क्लाइन्टबाट हामीले यो एन्सर निकालेको हो कि सर्वर हेर्नु रन भइरहेछ अरू कि यसको लागि यो अहिलेसम्म ब्रेक भएको छैन। अब मैले यहाँबाट फेरि जावा क्लाइन्ट गरेँ भने फेरि अर्को नम्बर मलाई दिन सक्छु मैले। सपोज मैले एट दिएँ अनि त्यसपछि माइनस वान दिएँ भने अभियसली सम इक्वल्स कति आउनुपर्छ, सेभेन आउनुपर्छ, डिफ्रेन्स इक्वल्स नाइन आउनुपर्छ। हाम्रो टास्क पनि टु फाइन्ड सम एन्ड डिफरेन्स अफ टु नम्बर्स हो जुन मैले गरिसकेँ। केही गाह्रो छैन, तपाईँले हल्का कोड यदि गाह्रो मान्नुभयो भने केही गाह्रो कोड पनि होइन यो, हामीले केही गरेको छैन, मेरो सिम्पल कोड छ। हामीले क्लाइन्ट साइडको मात्र अलि लामो कोड छ जुन हामीले पहिले जावामा गरिरहेको कोड हो, अरू सिम्पल सिम्पल कोड छ, केही गाह्रो छैन, तपाईँले आफै प्र्याक्टिस गर्नुहोला। यदि केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, मैले त्यसको रिप्लाई एज सुन एज चाँडै गर्नेछु। र यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो गाइज सी यू इन द नेक्स्ट भिडियो, थ्याङ्क यू।